तीन विधायकहरूले विशेष पवन कुमार छामलिङले नै आफूहरूलाई दिल्लीमा लगेर बिजेपीमा जोइन गराएको हो, जोइन गर्नु बाध्य बनाएको हो भन्ने वक्तव्य दिनुभएको छ। नमस्कार, स्वतन्त्र आवाजमा यहाँलाई स्वागत गर्छु। 10 विधानसभा सत्रको आम बजेट 2023-24 अपडेटलाई लिएर तपाईँ समक्ष उपस्थित भएको छु। आज 4 दिवसीय बजेट सत्रको अन्तिम दिन थियो र सफलतापूर्वक समापन भयो। यस अवधि सदनभित्र के भयो भन्ने विषयमा यहाँलाई जानकारी गराउनका निमित्त यहाँ उपस्थित भएको छु र हामीले तपाईँहरू समक्षमा लगातार रूपमा विधानसभाभित्र भएको घटनाहरूलाई, त्यहाँ भएको रेजुलेसन्सहरूलाई, बिल्सहरूलाई, जति पनि पारित भएको बिल सबैलाई तपाईँहरू समक्षमा अपडेटको रूपमा लिएर उपस्थित भइरहेको छु भने, आज अन्तिम दिन के भयो भन्ने जिज्ञासा सबै मानिसहरूमा, सबै आम जनतामा छ पक्कै पनि। यसलाई पूर्ति गर्नको निमित्त यहाँ समक्ष यो रिपोर्ट तयार पारेर उपस्थित भएको छु र आज पनि हामीले हिजो तपाईँलाई जानकारी गराएका थियौँ कि पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङलाई विशेष गरेर जङ्गु विधायक पिन्चो नामगेल लेप्चाले आफूहरूलाई बिजेपीमा जोइन गराउने स्वयं मुख्यमन्त्री पूर्व मुख्यमन्त्री पवन चामलिङ हुन् भनेर उहाँले वक्तव्य दिनुभएको थियो र त्यसको साथसाथै आज पनि तीन विधायकहरूले विशेष पवन कुमार चामलिङले नै आफूहरूलाई दिल्लीमा लगेर बिजेपीमा जोइन गराएको हो, जोइन गर्नु बाध्य बनाएको हो भन्ने वक्तव्य दिनुभएको छ। तीमध्ये हुनुहुन्छ राङगाङ याङगाङ निर्वाचन क्षेत्रकी विधायक राजकुमारी थापा, अनि राजकुमारी थापाले आफ्नो सम्बोधनको क्रममा पवन कुमार चामलिङले नै आफूहरूलाई दिल्लीमा लगेर गएको, रेजुलेसन पास गरेर उहाँहरूलाई बिजेपीमा जोइन गराएको भन्ने वक्तव्य आज एसेम्ब्लीमा रेकर्ड गराउनु भएको छ। यसरी नै फरन्ती तामाङ जो मल्ली निर्वाचन क्षेत्रबाट हुनुहुन्छ, उहाँले पनि विशेष गरेर आफूहरूसँग दस्तावेज रहेको र आवश्यकता परे भोलिको दिनमा पब्लिकमा सार्वजनिक गर्ने पनि उहाँले बताउनु भएको छ र उहाँले पनि पवन कुमार चामलिङले नै आफूहरूलाई बिजेपीमा जोइन सामेल गराएको भन्ने वक्तव्य दिनुभएको छ। र यसरी नै केएस लेप्चा जो रिन्चेबुङ निर्वाचन क्षेत्रको विधायक हुनुहुन्छ, उहाँले पनि विशेष गरेर पवन कुमार चामलिङले नै आफूहरूलाई बिजेपीमा जोइन गराएको हो भन्ने वक्तव्य दिनुभएको छ। एसेम्ब्लीको अवधि विशेष गरेर फरन्ती तामाङले आफूहरूलाई अलपत्र पारेकोसम्म आरोप लगाउनु भएको छ। उहाँले दिल्लीदेखि लद्दाखदेखि फेरि दिल्ली हुँदै उहाँहरूलाई अलपत्र पारेर भागेर आऊ भन्ने खालको एउटा दुविधामा उहाँलाई पुर्याएको र कारणवश उहाँहरू फेरि जोइन गर्नु परेको भन्ने उहाँले वक्तव्य आज एसेम्ब्लीमा रेकर्ड गराउनु भएको छ। यसरी नै रिन्चेबुङ निर्वाचन क्षेत्रका विधायक केएस लेप्चाले पनि विशेष गरेर आफूले 14 नै मानेको नेताले यसरी आफूहरूलाई पब्लिकली अथवा पब्लिकमा षड्यन्त्रपूर्वक सहानुभूति गेन गर्नको निमित्त यसरी आफूहरूलाई बेछुवाको ट्याग लगाएर स्वयं चाहिँ एक्लो नेता भन्ने खालको चेष्टा गरेको उहाँले आरोप लगाउनु भएको छ। एम प्रसाद शर्माले पनि विशेष गरेर उहाँलाई अथवा पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङलाई कडा शब्दमा निन्दा गर्दै, खण्डन गर्दै आफूहरूलाई बिजेपीमा जोइन गराउने षड्यन्त्र अथवा योजना थाहा पाएपछि उहाँहरू चाहिँ विशेष गरेर आफ्नो नेता पवन कुमार चामलिङलाई त्यागेको र पनि उहाँले जनताको मत पाएर निर्वाचित भएर आइसकेपछि उहाँले एसेम्ब्लीमा आएर आफ्नो निर्वाचन क्षेत्रको जनताको पक्षमा कुरा राखेको, कुरा उठाएकै हो र कारण निर्वाचन क्षेत्रमा सरकारले कुनै भेदभाव नराखी काम गरेको र पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङले चाहिँ आफूहरूलाई बेछुवाको संज्ञा दिन खोजिरहेको उहाँले आरोप लगाउनु भएको छ। यति मात्रै होइन, एसडिएफको मिटिङहरूतिर पनि आएर एसडिएफ कार्यकर्ताहरूलाई पनि उहाँहरू यति यति करोडमा बिकेको भन्दै मौखिक एउटा हल्ला फिन्जाएको आरोप लगाउनु भएको छ। र यसरी आज जङ्गु एमएलए पश्चात तिनजना विधायकहरूले फेरि सदनमा आफूहरूलाई बिजेपीमा जोइन गराउनु पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङकै हात रहेको उहाँले आरोप लगाउनु भएको छ र यो पब्लिकको निमित्त हामीले यो जानकारी लिएर आएका छौँ, किनकि आजसम्म हिजोसम्म कतै पनि आधिकारिक रूपमा यो बयान कुनै पनि बिजेपीका विधायकहरूले रेकर्ड गराएका थिएन अथवा स्टेटमेन्ट दिएका थिएन। हामी अन्य
कुराहरू पनि हामीले नोट गरेर ल्याएका छौँ, त्यसलाई पनि हामी तपाईँहरू समक्षमा संक्षिप्तमा राख्नेछौँ। नागाल्यान्ड स्टेट टियर 200 गोल्ड मन्थली लटरी, पहिलो पुरस्कार 1,50,00,000 ग्यारेन्टिड, टिकट मूल्य 200 रुपियाँ, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।